नेकपाभित्र सचिवालयपछि सक्रिय संरचना हो स्थायी कमिटी र स्थायी कमिटी खासगरी प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीका लागि निकै पेचिलो हुनेछ किनकि बैठकमा एक व्यक्ति एक पद हुनुपर्ने भन्दै ओलीलाई एउटा पद छोड्न दबाब पर्नेछ र त्यो मत स्थायी कमिटीमा निकै बलियो छ अर्थात् दुई तिहाई भन्दा बढी स्थायी कमिटी सदस्य ओलीको कार्यशैली सँगसँगै दुई पद लिएर बस्ने अडानको विपक्षमा छन् स्थायी कमिटीमा कसको स्थिति के नेकपाभित्र अहिले तीनवटा समूह छन् प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली अर्का अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको समूह सतहमा देखिन्छ यसमा पूर्व माओवादीका लगभग सबैजसो नेता प्रचण्डकै कमान्डमा छन् पूर्व एमालेबाट झन्डै आधा आधा जसो गरी ओली र नेपाल समूहमा बाँडिएका छन् ओलीका पक्षमा कति 44 सदस्यीय स्थायी कमिटीमा अहिले ओलीका पक्षमा 10 देखि 13 जनासम्म मात्रै सदस्य छन् ईश्वर पोखरेल विष्णु पौडेल सुभाष चन्द्र नेम्बाङ सत्यनारायण मण्डल पृथ्वी सुब्बा गुरुङ किरण गुरुङ शङ्कर पोखरेल प्रदीप गेवाली छविलाल विश्वकर्मा र विष्णु रिमालको ओलीलाई साथ छ ओली पक्षमा रहेको भनिएका वामदेव गौतम रामबहादुर थापा बादल र रघुवीर महासेठको अवस्था स्पष्ट हुन सकेको छैन सचिवालयमा गुट परिवर्तन गरे पनि उपाध्यक्ष गौतम अहिले फेरि प्रचण्ड नेपाल खेमामै आउन चाहेको देखिएको छ यस्तै पहिले ओली खेमामै रहेका महासेठ मन्त्रीबाट निकालिएपछि असन्तुष्ट हुनुहुन्छ उहाँले पछिल्लो पटक आफ्नो कित्ता स्पष्ट पार्नुभएको छैन बादलले अहिले ओली समूहलाई साथ दिए पनि अन्तिम अवस्थामा भने प्रचण्डसँगै रहने पूर्व माओवादीका नेताको दावी छ यसरी हेर्दा स्थायी कमिटीमा ओलीको समूहमा कम्तीमा 10 देखि अधिकतम 13 जनासम्म स्थायी कमिटी सदस्य रहने देखिन्छ प्रचण्ड समूहमा कम्तीमा 17 जना कार्यकारी अध्यक्ष प्रचण्डको पक्षमा कम्तीमा 17 देखि अधिकतम 18 सदस्य रहने देखिएको छ नारायण काजी श्रेष्ठ वर्षमान पुन शक्ति बस्नेत जनार्दन शर्मा हरिबोल गजुरेल चक्रपाणी खनाल लीलामणि पोखरेलको साथ प्रचण्डलाई छ यस्तै मणि थापा पम्फा भूषाल मातृका यादव गणेश शाह देव गुरुङ लेखराज भट्ट देवेन्द्र पौडेल टोपबहादुर रायमाझी र गिरिराजमणि पोखरेल पनि प्रचण्डको पक्षमा देखिनु भएको छ रामबहादुर थापाले साथ दिए यो सङ्ख्या 18 हुनेछ भने नदिए 17 नै रहनेछ स्थायी समितिमा प्रचण्ड समूह सबैभन्दा बलियो अवस्थामा छ माधव कुमार नेपालका पक्षमा कम्तीमा 13 जना नेपालको समूह स्थायी समितिमा ओली समूहकै हाराहारीमा छ यो समूहमा झलनाथ खनाल भीम रावल अष्टलक्ष्मी साक्ये युवराज गेवाली रघुजी पन्त बेदुराम भूषाल घनश्याम भूषाल भीम आचार्य गोकर्ण विष्ट योगेश भट्टराई सुरेन्द्र पाण्डे र मुकुन्द नेउपाने हुनुहुन्छ यसबाहेक अहिलेसम्म स्पष्ट नभएका उपाध्यक्ष गौतम र महासेठले समेत साथ दिए नेपाल समूहमा 15 जनासम्म पुग्नेछन् नदिएको अवस्थामा पनि 13 जनाले भने नेपाललाई साथ दिएका छन् प्रचण्ड र नेपालको समूह अलग अलग भए पनि ओलीसँगको अन्तरसङ्घर्षमा दुवै एकै ठाउँमा छन् त्यसैले दुवै समूह मिल्दा स्थायी कमिटीमा ओली निकै कमजोर हुनुहुन्छ योगेश भट्टराई घनश्याम भूषाल र लेखराज भट्ट मन्त्री परिषदमा भएकाले पछिल्लो पटक केही नरम हुन सक्ने सम्भावना छ तर जुन मागका साथ सदस्यले स्थायी कमिटी बैठक मागेका थिए त्यसलाई हेर्दा बैठक निकै सकसपूर्ण हुने देखिन्छ किनकि स्थायी कमिटी सदस्यले पार्टीभित्र विधि पद्धति र एक व्यक्ति एक पदको मात्र होइन ओली सरकारका पालामा भएका गलत कामको पनि हिसाब किताब माग्नेछन् तर आलोचना र प्रश्न सुन्न मन नपराउने ओलीले अघिल्लो पटक जस्तै स्थायी कमिटी बैठकको छलफल सेसन छल्नुहुनेछ या सामना गर्नुहुनेछ त्यो भने प्रष्ट छैन ब्युरो रिपोर्ट हिमालय टेलिभिजन